आज हाम्रो भएको टुरिस्टलाई पनि ल्याउने खालको हवाईजहाजको अवस्था छैन. अब हाम्रो चाहिँ नि नेपाल एयरलाइन्स अहिले थला परेर बसेको छ. अब म आफै मन्त्री भएर धेरै कुरा के गर्नु. अब सरकारको चाहिँ नि जमानीमा 47 अरब ऋण दिएर चाहिँ नि नेपाल एयरलाइन्सको प्लेनहरू किनेका छन्. अहिले डोमेस्टिक चाहिँ नि प्लेन एउटा चलेको छ चाहिँ नि सबै थला परेका छ. त्यसलाई व्यवस्थापन गरेर भन्छु अहिलेको नेतृत्वले चाहिँ नि केही गर्दैनन्. अब हाम्रो चाहिँ नि भएको चाहिँ नि 4 वटा चाहिँ नि जुन चाहिँ नि अन्तर्राष्ट्रिय चल्ने प्लेन छ त्यो पनि 2 वटा थला परेको छ. कहिले इन्जिन बिग्रियो भनेको छ, कहिले के गरेको छ, इन्जिन भाडामा ल्याएको छ, के छ थाहा छैन त्यसमा. खालि इन्जिन भाडामा ल्याउने मात्र रहर गर्छ, बनाउनेतर्फ चाहिँ नि ध्यानै दिँदैन. अनि टिकटलाई अनलाइन गरेर चाहिँ नि 1,25,000 जाने चाहिँ नि त्यो जुन चाहिँ नि नारितालमा उड्ने जुन चाहिँ नि प्लेन छ 1,25,000 चाहिँ नि टिकटको हाम्रो अफिसियल रेट छ. सबै गुनासो आउँछ 2 लाख तिरौँ, 1,90,000 तिरौँ भन्छ, गुनासो आउँछ. अनलाइनमा लैजाऊ भन्छु, अनलाइन लैजाँदैन, के छ त्यहाँ थाहा छैन. यो खालको अवस्था छ. अब सरकारले चाहिँ नि यो चाहिँ नि जुन खालको चाहिँ नि त्यहाँ अस्त व्यस्त अवस्था छ, विकृतिको अवस्था छ, यसलाई चाहिँ नि सुधार गर्नु पर्यो. यो त नेपालको चाहिँ नि ध्वजाबाज चाहिँ नि जहाज त्यही मात्र हो हाम्रो. यो हाम्रो प्रतिष्ठाको विषय पनि हो र यसलाई व्यवस्थित गर्नु पर्यो. नेपालका चाहिँ नि जुन खालका पहाडी जिल्लाहरूमा दुर्गम ठाउँहरूमा उडाउने भनेको नेपाल एयरलाइन्स नै हो. आज सेवा दिन सकिरहेको छैन. धेरैले मलाई नेताहरूले पनि भन्नुहुन्छ मेरो जिल्लामा उडाउनु पर्यो भन्नुहुन्छ, के उडाउने प्लेनै छैन. अब नेपाल एयरलाइन्स कता फर्किएको छ थाहै छैन. मन्त्रालयसँग कुनै सम्बन्ध नै गर्दैन. 47 अरब सरकारले ऋण दिएछ, त्यो जनताको पैसा हो. तर त्यहाँ चाहिँ नि प्राइभेट कम्पनी चला जस्तो चला छ. एउटा अध्यक्षले प्राइभेट कम्पनी चला जस्तो चला छ. र मैले अस्ति भन्नु पनि भने, आज सार्वजनिक रूपमा पनि मैले भन्नै पर्छ, यदि यही खालको चाहिँ नि अवस्था रह्यो, सरकारसँग कुनै सम्बन्धै नगर्ने एउटा चाहिँ नि व्यक्तिले प्राइभेट कम्पनी चला जस्तो चलाउने, सरकारले गरेको निर्णयहरू कार्यान्वयन चाहिँ नि हुन नसक्ने स्थिति भयो भने नेपाल एयरलाइन्स समाप्त हुन्छ. त्यहाँ अहिले भएका कर्मचारीहरू पनि सबैले त्यो उनीहरूको भविष्य चाहिँ नि अन्धकार हुन्छ एउटा व्यक्तिको कारण. यो ठुलो एउटा चाहिँ नि चुनौतीको विषय हो. तर आज किन यसो भइरहेछ भन्दाखेरि, अब सम्मानित अदालतले आदेश दिएको छ, सरकारले चाहिँ नि त्यसलाई सुधार गर्नुको लागि जुन निलम्बन गर्यो होइन, तर अब निलम्बन गरेपछि चाहिँ नि सरकारले छानबिन आयोग बनायो, तर फेरि चाहिँ नि अदालतले स्टे दिएर, अल्पकालीन स्टे दिएर आज चाहिँ नि काम गर्ने स्थिति बनाइरहेछ. अब अर्कोतिर अल्पकालीन स्टेको पेशी कहिले नचढ्ने रहेछ हाम्रो अदालतमा, फेरि कस्तो गाह्रो पेशी आउँदै नआउने. अल्पकालीनबाट 7 दिनको लागि चाहिँ 7 दिनपछि पेशी राखिदियो, तर चाहिँ नि पेशी चढ्दै नचढ्ने अब सम्मानित अदालतको आदेश मान्नै पर्यो. तर आज चाहिँ नि ऊ त्यहाँ त्यो एउटा अध्यक्ष जो चाहिँ नि अदालतको अन्तरिम आदेशको कारणले नेपाल एयरलाइन्समा बसेको छ, संस्था तहसनहस बनाएको छ, जनताको 47 अरब चाहिँ नि रुपियाँलाई चाहिँ नि कुनै चाहिँ नि त्यो उपयोग गर्ने स्थिति बनेको छैन, जनताले सुविधा पाउन सकेको छैन, तर हालत यस्तो छ, समस्या यहाँ छ हामी, त्यसो भने यसलाई सुधार गरेर जानुपर्छ भन्ने कुरामा हामी लागिरहेछौँ. यो हाम्रो सबैभन्दा ठेगोको रूपमा रहेको चाहिँ नि नेपालमा सिजन कहिले घुम्न आउने भनेपछि, हामी सिजन चाहिँ नि मार्च, अप्रिल, सेप्टेम्बर, अक्टोबर भनेर हामी सबैका मुखमा झुन्डेका छन्. त्यो पर्यटन व्यवसायमा पनि झुन्डिया छ, हामी सर्वसाधारण नागरिकमा पनि झुन्डेको छ. हाम्रो त्यो खालको एउटा पर्यटनको प्याटर्न चाहिँ नि बनेको छ. किनभने हामीले अहिलेसम्म गरेर आएको पर्यटन चाहिँ नि केलाई केन्द्रित गऱ्यौँ भन्दा हिमाललाई केन्द्रित गऱ्यौँ, हामीले चाहिँ नि ट्रेकिङलाई केन्द्रित गऱ्यौँ. त्यसले गर्दा त्यो जुन चाहिँ नि नेपालको चाहिँ नि मनसुनको सिजन हो त्यसमा आधारित भयो. त्यसैले पहिलो कुरो, अब हामीले पर्यटन क्षेत्रलाई इन्क्लुसिभनेस चाहिँ नि ढङ्गबाट सोच्ने कि नसोच्ने अब सोच्नुपर्छ भन्ने कुरा. इन्क्लुसिभनेस इन द सेन्स तपाईँको जियोग्राफीको हिसाबले सोच्नु पर्यो, र त्यहाँ रहेका चाहिँ नि यो समुदायहरूको हिसाबले पनि सोच्नु पर्यो. अहि राम्रो कुराहरू ल्याउनु भयो यहाँले, थारूको चाहिँ नि जुन चाहिँ नि महत्त्वका कुराहरू, जनजातिहरूका महत्त्वका कुराहरू, हाम्रा डाँडापाखाका महत्त्वका कुराहरू ल्याउनु भयो. मलाई यी सबै कुराहरू, यो इन्क्लुसिभनेसका कुराहरू, हामी पर्यटन क्षेत्रलाई अबको डेभलपमेन्टको परिकल्पना इन्क्लुसिभनेस एउटा चाहिँ नि टुरिज्म डेभलपमेन्टको चाहिँ नि परिकल्पना गर्नु पर्यो. यो हिसाबले जाँदा अब हामी सबैले के भन्नु पर्यो भने, नेपाल कहिले घुम्न आउने भन्दा, नेपाल 12 महिना जहिले आए पनि हुन्छ. राउन्ड द इयर चाहिँ नि नेपाल टुरिज्म डेस्टिनेसन भनेर हामीले चाहिँ नि अब बोल्नु पर्यो. सबैले यो चाहिँ नि ठेगै बनाउनु पर्यो. अब मार्च, अप्रिल, सेप्टेम्बर चाहिँ नि अक्टोबर मात्र भन्ने कुरा भएन, राउन्ड द इयर नै नेपाल चाहिँ नि टुरिज्मको डेस्टिनेसन हो. यहाँ चाहे जाडोमा आउँ, चाहे चाहिँ नि गर्मीमा आउँ, चाहे चाहिँ नि जुनसुकै ऋतुमा आउँ, घुम्ने ठाउँ छ, यहाँ इन्जोय गर्न सकिन्छ भन्ने कुरा
हामीले चाहिँ नि लैजानु पर्यो, यो चाहिँ नि एउटा ब्रान्डिङ नै सुरु गर्नु पर्यो भन्ने कुरा। अब अर्को कुरा भनेको हामीले रिब्रान्डिङ चाहिँ नि गर्नु पर्यो। अब हिजोको ब्रान्डिङले नेपालको टुरिज्मको प्रमोसनका कुराहरूमा अब पुगेन, त्यसैले अब रिब्रान्डिङमा चाहिँ नि हामी जानु पर्यो। यो हिसाबले हामीले अब बाह्रै महिना टुरिस्टको सिजन हो भनेर भन्ने बित्तिकै हामी हाम्रो चाहिँ नि जुन देशैभरि रहेका हाम्रा सबै प्रदेशहरूमा रहेका जुन एउटा राष्ट्रिय महत्त्वका हाम्रा त्यहाँ चाहिँ प्राकृतिक केन्द्र मनोरमका चाहिँ नि ठाउँहरू छन्, हाम्रा चाहिँ नि धार्मिक महत्त्वका चाहिँ नि ठाउँहरू छन्, हाम्रा चाहिँ नि त्यो चाहिँ नि एउटा जुन पर्यटकीय महत्त्वका चाहिँ नि ठाउँहरू छन्, यो चाहिँ नि सांस्कृतिक महत्त्वका ठाउँहरू छन्, जुन चाहिँ नि एउटा खेलकुदको हिसाबले महत्त्वका ठाउँहरू छन्, यो कुराहरूलाई हामीले चाहिँ नि अब एक्सप्लोर गर्नु पर्यो। त्यसैले हरेक प्रदेशमा भएका अहिले एउटा के कुरालाई हामीले अगाडि सार्न खोजेका छौँ भने हरेक प्रदेशमा अब सबै कुरा एकैपल्ट सबै विकास गरौँ भन्यो भने त्यो सम्भव हुँदैन, किनभने हाम्रो इकोनोमीले पनि त्यो अवस्था चाहिँ नि हाम्रो छैन। त्यस कारणले हरेक प्रदेशमा रहेका दुई तिनवटा त्यस्ता महत्त्वपूर्ण कुराहरू जसलाई हामीले चाहिँ नि ब्रान्डिङ गरौँ र त्यो ब्रान्डिङको आधारमा त्यहाँको दुई तिनवटा कुराहरूलाई हामीले चाहिँ नि सबै कुराहरू इन्फ्रास्ट्रक्चर डेभलप गर्ने कुरादेखि लिएर त्यहाँ एसेसिबल बनाउने कुराहरूदेखि लिएर फेसिलिटी दिने कुराहरूदेखि लिएर सबै गऱ्यो भने एउटा पर्यटक म त्यहाँ जान्छु भन्दाखेरि सहज रूपमा पुग्ने र फर्किने, त्यहाँ पुग्ने बस्ने घुम्ने फर्किने एउटा स्थिति निर्माण हुनुपर्छ। हामी पर्यटन क्षेत्रको विकासका कुरा गर्दाखेरि खालि चाहिँ नि ठाउँ मात्र छ भनेर भएन, त्यसलाई चाहिँ नि इन्फ्रास्ट्रक्चर चाहिँ नि डेभलप गर्नु पऱ्यो, हाम्रो समस्या त्यहाँनिर छ। त्यसो भएको हुनाले यो प्रत्येक ठाउँमा रहेका महत्त्वपूर्ण स्थलहरूलाई हामीले चाहिँ नि छनौट गर्ने र त्यसलाई चाहिँ नि ब्रान्डिङ गर्ने र त्यसको लागि इन्फ्रास्ट्रक्चर डेभलप गर्ने यो कुराहरू हामीले गर्नुपर्छ र त्यसो भयो भने मात्र अनि राउन्ड द इयर पनि डेस्टिनेसनको रूपमा हामीले विकास गर्न सक्छौँ।